तपाईको डिमेट अकाउन्टको मेरो सेयर तथा डिमेट अकाउन्ट चाहिँ एक्सपायर भएको छ भने त्यसलाई कसरी बिल पेड गर्न सकिन्छ अथवा रिन्यू गर्न सकिन्छ आज हामी सिक्दैछौँ। मेरो सेयरको तपाईँ पहिला यसरी नै मेरो सेयरको वेबसाइटमा जानुहोस् र तपाईँले चाहिँ आफ्नो कुन क्यापिटलबाट डिमेट खोल्नु भएको छ त्यो चुज गर्नुहोस् अनि त्यस पछाडि आफ्नो डिमेट नम्बर हाल्नुहोस् र डिमेट नम्बर हालिसके पछाडि पासवर्ड पनि हाल्नुहोस्। पासवर्ड हालेर त्यस पछाडि तपाईँले लगइन गर्नुहोस्। लगइन गर्दाखेरि मेरो सेयर एकाउन्ट हेज बिन एक्सपायर्ड रिन्यू यर मेरो सेयर एकाउन्ट बाई अनलाइन पेमेन्ट अर भिजिट यर डिपी भने हुन्छ। यसमा तपाईँले प्रोसिड गर्नुहोस्। यहीँबाट तपाईँले अनलाइन तिर्न सक्नुहुन्छ। ई सेवा खल्ती एनसिएचएल भनेको कनेक्ट आइपिएस यी तिनवटा माध्यमबाट तपाईँले रिन्यू गर्न सक्नुहुनेछ। मेरो ई सेवा एकाउन्ट भएकोले ई सेवाबाट म गर्न गइरहेको छु। मेरो सेयर एन्ड डिमेट तपाईँलाई मेरो सेयर मात्र रिन्यू गर्नु छ अथवा डिमेट रिन्यू गर्नु छ कुन रिन्यू गर्ने हो तपाईँले त्यही चाहिँ अप्सन चुज गर्न सक्नुहुनेछ। मेरो सेयर तपाईँले जुन दिन मेरो सेयरको लगइन लिनुभएको हो त्यही डेटमा तपाईँले रिन्यू गर्नुपर्छ भने डिमेट भनेको चाहिँ प्रत्येक आर्थिक वर्षको अन्तिममा अथवा असार मसान्तभित्रमा रिन्यू गरिसक्नुपर्ने हुन्छ। मैले दुईवटै गर्नुपर्ने अवस्था छ मेरो सेयर अनि डिमेट। मेरो सेयर म एक वर्षको लागि रिन्यू गर्छु। तपाईँले जति वर्ष चुज गर्न पनि सक्नुहुनेछ 5 वर्षसम्म। त्यसै गरेर डिमेटको कति वर्षको त्यो पनि तपाईँले चुज गर्न सक्नुहुनेछ। मैले एक वर्षको लागि प्रोसिड गरेँ भने तपाईँ यहाँबाट फर्दर प्रोसिड हुन्छ र ई सेवाबाट पे गर्ने हो भने लगइन गर्न सक्नुहुनेछ। तपाईँले यसरी लगइन गरिसके पछाडि यहाँ कन्फर्म पेमेन्ट गर्नुहोस्, कन्फर्म गरिदिनुहोस्। तपाईँको बिल पनि यसरी स्क्रिनमा आउँछ र यसलाई चाहिँ फर्दर पछाडिको प्रयोजनको लागि चाहिँ सुरक्षित राख्न सक्नुहुनेछ भने यस पछाडि गो टु होम पेजमा जानुहोस्। पुनः आफ्नो आइडी क्यापिटल छानेर आफ्नो आइडी र पासवर्ड हाल्नुहोस्। हेर्न सक्नुहुनेछ यो एक्सपायर कहिले भएको। डिमेट अब एक्सपायरी डेट भनेको 2079 साल भयो र मेरो सेयरको 2022/7/280 तपाईँको रिन्यू भइसकेको छ। यसरी चाहिँ तपाईँले अनलाइनबाट घरमै बसेर रिन्यू गर्न सक्नुहुनेछ। धन्यवाद।